जुन जिल्लाहरुमा डायलिसिस गर्न नपाएर समय नपाएर जनताहरु छटपटाई राखेको गरिब झनै गरिब र धनी झनै धनी भएको अवस्था देखिएको छ। स्वास्थ्य शिक्षा निशुल्क छ भनेर हामीले भन्छौ तर त्यस्तो देखिएको छैन। रोजगार र आत्मनिर्भरलाई बढी प्राथमिकता होस् भन्न चाहिँ चाहन्छु। सहुलियत ऋण व्यवस्थापन सजीकरण होस्। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री कलिला खातुन, समय 5 मिनट। सभामुख महोदय, विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकताका विषयमा आज शान्त वातावरणमा रोस्टममा उभिएर छलफलमा भाग लिन पाउँदा आफूलाई गर्वित ठानेको छु र मैले यो छलफलमा केही कुराहरू भन्न चाहन्छु। मैले पहिला पनि भनेको थिएँ, अनुदान मात्र दिएर हुँदैन, बजार व्यवस्थापनमा ध्यान दिनुपर्छ भन्ने कुरा मैले पहिला पनि राखेको थिएँ र बजेट विनियोजन गर्दा रोजगार र आत्मनिर्भरलाई बढी प्राथमिकता होस् भन्न चाहिँ चाहन्छु। हाम्रो देश र जनताका आउने भविष्यमा कस्तो हुने हो भन्ने कुरालाई गृह कार्य गरियोस् भन्न चाहिँ मैले अर्थमन्त्रीज्यूलाई भन्न चाहेँ र जुन पढाइ निशुल्क, जुन स्वास्थ्य निशुल्क भनेर हामीले भनिएका छौँ तर कार्यान्वयन भएको छैन। र मैले यो पनि भन्न चाहन्छु, जुन जिल्लाहरूमा डायलिसिस गर्न नपाएर समय नपाएर जनताहरू छटपटाई राखेको पनि यहाँहरूमा ज मैले भन्न चाहेँ। सम्मानित सदन मार्फत मैले यो भन्न चाहेँ, बजेटमा साना साना उद्योग र कृषि लाई झन्झट मुक्त सहुलियत ऋण व्यवस्थापन सजीकरण होस् भन्न पनि मैले भन्न चाहेँ र जुन आत्मनिर्भर संस्थाको चाहिँ संस्थाले मान्यता जस्तो कार्यक्रम ल्याओस् भन्ने अनुरोध पनि मैले गर्न चाहेँ। सम्माननीय सभामुख ज्यू, देश अहिले आर्थिक सङ्कटमा परेको बेला गरिब झनै गरिब र धनी झनै धनी भएको अवस्था देखिएको छ र मैले यहाँहरूलाई यहाँ आज सम्माननीय सभामुखमाझ के भन्न चाहे भने यस्ता समस्यालाई सावधान गर्नका लागि कार्यक्रम आओस् भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, मैले यो पनि भन्न चाहेँ, जुन हामीले विगतदेखि 30-40 वर्षदेखि नै एउटा चुनावी एजेन्डा शिक्षा स्वास्थ्य वातावरण भए पनि यही समस्या समाधान नभएको कुरा चाहिँ मैले यहाँलाई भन्न चाहेँ, यो कार्यान्वयन भएको छैन। तर हामीले स्वास्थ्य शिक्षा निशुल्क छ भनेर हामीले भन्छौँ तर त्यस्तो देखिएको छैन र अब आउने बजेटमा यो समस्या समाधान होस् भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र जुन हामीले एउटा चुनावी एजेन्डाको लागि सबै गाउँ गाउँमा हामी पुगेका छौँ, महिलाहरूलाई के समस्या छ र जनतामा कस्तो समस्या छ भन्ने कुरा हामीले बुझेका छौँ र मैले सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने यहाँहरूले यो काठमाडौँको जुन सहरमा जुन फोहोर महिलाहरू थुप्रिएको छ उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरू कालो गाडीमा सरेर एकचोटि काठमाडौँको जुन काठमाडौँ सहरमा घुमेर त्यो फोहोर महिलाको अनुगमन होस् भन्न चाहिँ यहाँहरू जुन सम्मानित सदन मार्फत भन्न चाहन्छु। हस्त नमस्कार। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी
कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारणसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।